नेपालमा कोरोनाको हटस्पट बन्यो वर्षा र कपिलवस्तु संक्रमितको संख्या थपिदो हालसम्म मुलुकभर 276 जनामा संक्रमण पुष्टि कोरोना संक्रमित थपिएसँगै आजबाट लकडाउनमा कडाई गल्ली र सडकमा निस्कनेलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन आज 27 मदन आश्रित स्मृति दिवस रहस्यमय दास ढुङ्गा घटनाको गहिरो अन्वेषण गर्ने ओली प्रचण्डको प्रतिबद्धता जेलर र कारागार प्रशासनको दमन विरुद्ध मकवानपुर भीमफेदी कारागारका कैदीबन्दी आन्दोलित सेवा सुविधामा ध्यान नदिएको आरोप नेकपा सांसदहरूसँग प्रधानमन्त्री ओलीको छलफल सरकारले ल्याएको नीति तथा कार्यक्रममा एकरूपता प्रदर्शन गर्न निर्देशन 24 घण्टामा भारतबाट 314 नेपाली नागरिक 70 प्रवेश चोरबाट हुँदै आएपछि स्थानीयमा त्रास भारतीय सेना प्रमुखले दिएको लिपुलेख बारेको भनाई सच्याउनु पर्ने नेकपाका प्रवक्ता श्रेष्ठको भनाई आफ्नो भूमिको रक्षा गर्न नेपाल प्रतिबद्ध रहेको जिकिर कोरोना संक्रमित सञ्चारकर्मीको उपचार सुरु विराटनगरका सञ्चारकर्मीको पनि स्वाब संकलन लकडाउनको सदुपयोग गर्दै मुगुको छायानाथ बारा नगरपालिकामा पहिलो पटक इन्टरलक इट्टा उत्पादन गरिँदै कङ्ग्रेस संसदीय दलको बैठक सम्पन्न सरकारले ल्याएको नीति तथा कार्यक्रममा संशोधन हाल्ने एमसिसी संसदको यही अधिवेशनबाट पारित गराउने सरकारको तयारी पछाडिको ढोकाबाट छिराउन खोजियो भन्दै नेकपा नेता भीम रावलको आपत्ति पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभावले देशभर सामान्य मौसम बदली केही स्थानमा मेघगर्जन हावाहुरी सहित वर्षाको सम्भावना स्वदेश फर्किन पाउने प्रतीक्षामा प्रदेश 5 जिल्लाको सीमा नाकामा 1600 नेपाली अलपत्र कैलाली स्थित गौरीफन्टा नाकाबाट 371 नेपाली स्वदेश भित्रिए 824 भारतीयलाई पठाइयो आजदेखि जेठ 7 बिहारसम्म चन्द्रगिरी नगरपालिका सिल कोही पनि अनावश्यक रूपमा हिडुल गर्न नपाउने 80% आयात घट्यो लक्ष्यको 54% मात्र राजस्व सङ्कलन कोरोनाका कारण गम्भीर धक्का उदयपुरको भुल्केमा रिपोर्टिङ गर्न गएका पत्रकारमा कोरोना संक्रमण देखियो 26 पत्रकारको स्वाब परीक्षण पेट्रोलमा 5.56 रुपैयाँ बढेर र डिजेलमा 28 पैसा घटेर आयो तर आयल निगमले मूल्य समायोजन गरेन 635 मेगावाटको दुधकोशी जलविद्युत आयोजनाको लगानी जुटाउन दात्री निकायसँग छलफल सस्तो र आकर्षक रहेकाले आयोजनामा लगानी गर्न बैङ्कहरूलाई आग्रह फास्ट ट्र्याकको परामर्शदाता छनौटमै रुमल्लियो सेना सम्झौतापछि सार्वजनिक खरिदमा उजुरी भोलिबाट नीति तथा कार्यक्रममा 2 छलफल हुने मंगलबार प्रधानमन्त्रीले जवाफ दिने बुन्डेसलिगा आजबाट सुरु 2 महिनापछि समर्थकले फुटबल हेर्न पाउने रङ्गशालामा भने दर्शक नहुने राष्ट्रपतिसँग टकराव भएपछि ब्राजिलका नयाँ स्वास्थ्य मन्त्रीले पनि दिए राजीनामा राष्ट्रपतिसँग कुरा नमिलेपछि पछाडेको यो दोस्रो घटना र विश्वभर कोरोना संक्रमितको संख्या 47 लाख नजिक 3 लाख बढीको मृत्यु चीनभन्दा भारतमा धेरै संक्रमित कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।